साथीहरु नमस्कार। यो सामाजिक सुरक्षासँग सम्बन्धित यो अर्को भिडियोमा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मैले एउटै भिडियो लामो हुने भएर बिचमा ब्रेक गरेर तुरुन्तै यो नयाँ भिडियोको चाहिँ यहाँहरूको अगाडि लिएर आएको छु। खास गरी हामीले अघिल्लो भिडियोमा सामाजिक सुरक्षा र सामाजिक संरक्षण अथवा योगदानमा आधारित सामाजिक सुरक्षा र त्यसपछि सामाजिक सुरक्षा भनेर दुईटा क्याटेगोरीको बारेमा चर्चा गर्यौं। जसलाई हामीले भत्ताको रूपमा बाँडिरहेछौँ, जसलाई चाहिँ सामाजिक सुरक्षा भनेर भनिरहेछौँ। त्यसको चाहिँ वास्तवमा करिब 69 अरब बजेट विनियोजन हैन वर्षै पछि बढ्दै गएको। त्यसपछि यो वर्ष अझ थपिन सक्ने कुराहरूको पनि चर्चा गर्यौं। संविधानले दिएको जिम्मेवारी पूरा गर्ने क्रममा अझ आफ्नो चाहिँ स्याहार आफै गर्न सक्ने व्यक्तिहरूलाई पनि समेट्दाखेरि चाहिँ अझ ठुलो संख्या थपिन सक्ने चाहिँ एउटा सम्भावनाको कुरा पनि गर्यौं। त्यसले गर्दाखेरि चाहिँ यो अलिकति वित्तीय हिसाबले भोलिको लागि जोखिमपूर्ण हुन्छ कि भन्ने विषयमा पनि कुरा गरेका छौँ। यसलाई अलिकति प्रभावकारी बनाउने कुराहरू गरौँ। यसको ठुलो रिफर्म चाहिँ म अलि पछि भन्छु। अहिले चाहिँ साथीहरूले सुनिरहनु भएको छ, अन्त पनि पढ्न पाइरहेको विषय के हो भने अब यसलाई चाहिँ थप प्रभावकारी बनाउने कुरा। अब यसमा चाहिँ भत्ताको रकम बढाउने कुराहरू या 9वटा भत्ता मध्ये चाहिँ तिनीहरूलाई अब अलिअलि एकीकरण गरेर जाने कुराहरू त्यतातिर म गइनँ। त्यो पोलिटिकल डिसिजन हो। त्यसमा हामीले कर्मचारीहरूले एडमिनिस्ट्रेसनको पाटोबाट चाहिँ यो इनपुट दिँदाखेरि ती विषयहरूमा चाहिँ हामीले जोखिम औल्याउने मात्रै गरौँ। अझ उमेरको सिलिङ घटाउने कुराहरू हैन, ती चिजहरूको विषयमा पनि मैले बोलिनँ। तर एडमिनिस्ट्रेसनको पाटोबाट हेर्दाखेरि चाहिँ हामीले तथ्याङ्क प्रणालीलाई व्यवस्थित गर्ने कुराहरू अहिले धेरै भएको छ। अहिले चाहिँ यो विभागले अहिले चाहिँ अनलाइनबाटै यसका चाहिँ हटाउने जोड्ने कुराहरू गर्न थालिएको छ। अझ हामीले चाहिँ यो मृत्यु दर्ताबाटै हुने बित्तिकै स्वतः त्यो अभिलेख जाने सिस्टम पनि बनाउन खोज्दैछौँ। त्यसपछि भोलि राष्ट्रिय परिचय पत्र बनिसकेपछि को व्यक्ति कति वर्ष पुग्यो भनेर आफै अभिलेखबद्ध हुने सिलसिला पनि त्यहाँ जोडिएला। तथ्याङ्कलाई चाहिँ जोड्ने पाटो एउटा भइसकेपछि अर्को चुहावट, हिजोका दिनमा चुहावटको निकै गुनासोहरू आयो। हामीले चाहिँ यो सामाजिक सुरक्षा भत्ता वितरणमा चुहावट छ भनेर धेरै सुन्यौँ पनि, अलिअलि अध्ययन गऱ्यौँ पनि। अब कसैले त्यसलाई स्थापितै गरेका गल्ती गरेकाहरूले सजाय पनि पाए। तर अझै पनि यसमा दोहोरोपन हुने, चुहावटका कुराहरू हुने, यी खालका चाहिँ समस्याहरू हुन दिनु भएन। भत्ता चाहिँ जिल्लागत अहिले जिल्लागत रूपमा अभिलेख छ। त्यसले गर्दाखेरि चाहिँ नेपालीहरूको हाम्रो बसाइको ट्रेन्ड के छ भने दोहोरो दुईतिर बसाइ हुने हैन, पहाड घर या गाउँघर, गाउँको घर एकातिर हुने, सहरमा अर्कोतिर बसाइ हुने। त्यसले गर्दा दोहोरोपनका कुराहरू ती विषयहरू छन्। अझै पनि हामीले भत्ता वितरणलाई प्रविधि मार्फत जोड्न सकेका छैनौँ। त्यसो त सरकारले ब्याङ्क खाता खोलेर ब्याङ्क खातामा चाहिँ रकम ट्रान्सफर गरिदिने नीति लिएर आएको वर्षौँ भइसक्यो। तर ब्याङ्कबाट वितरण गर्न अझै पनि कयौँ पालिकाहरूमा सकिराखिएको छैन। यसरी चाहिँ यस्ता खालका व्यवस्थापनका समस्याहरू एकातिर छन्। यिनीहरूलाई सुधार गर्ने कुराहरू पनि साथीहरूले समेट्नुपर्छ होला। अर्को चाहिँ लामो समयदेखि हामीले भत्ता वितरण गरिरहेछौँ र यसको समाजमा कस्तो प्रभाव पर्यो त अघिल्लो भिडियोमा हामीले चर्चा पनि गरेका थियौँ। यसले गर्दाखेरि चाहिँ एउटा ठुलो राज्यको लगानीयोग्य पुँजीको अपव्यय मात्रै गर्यो कि यसले वास्तवमा हाम्रो आर्थिक सामाजिक विकासमा योगदान पनि गर्यो। हुन त आर्थिक सामाजिक क्षेत्रमा गरेको विकासको चाहिँ सूचकहरू त्यति सजिलै नाप्न सकिँदैन। त्यसले गर्दाखेरि चाहिँ लाइफ एक्सपेक्टेन्सी बढाउन कति योगदान गर्यो, निरोगी बनाउन कति योगदान गर्यो हैन, सुरक्षित घरभित्र बस्ने बनाउन कति योगदान गर्यो, ती कुराहरूको चाहिँ कसरी मूल्याङ्कन गर्ने, यो अलि जटिल विषय हुन्छ। तर पनि यसलाई असम्भव त छैन। त्यसले गर्दाखेरि चाहिँ सोसल साइन्टिस्टहरूले त्यसको चाहिँ अध्ययन गर्ने विषय आफ्नो ठाउँमा रह्यो। त्यसले गर्दा यसका पाटो चाहिँ यसको प्रभाव मूल्याङ्कन गर्दै यसलाई रिफर्म गर्दै लाने कुराहरू चाहिँ एउटा प्रशासनिक खालको चाहिँ एन्सर मैले गरेँ। अलि पछि चाहिँ म यसलाई कसरी अझ डिटेलमा अरू बाटोहरू के हुन सक्छन् भन्ने बारेमा कुरा गर्छु। जस्तो अहिले पनि सरकारले अरू पेन्सनरहरूले सामाजिक सुरक्षा भत्ता नल्याऊ भनिरहेछ हैन, ती चिजहरूलाई चाहिँ अब त त्यसलाई अख्तियारको निर्देशन अनुसार त त्यो करप्सनै हुन्छ भन्ने लाइनमा कुरा आइरहेछ। हिजोको दिनमा चाहिँ हामीले सरकारले के चाहिँ सोचेको हो साथीहरू भने नेपाल सरकारले पेन्सन दिएको छ भने हाम्रो आफ्नै पर्सबाट, पब्लिक पर्सबाट जाने हो, त्यो चाहिँ दोहोरो दिनु भएन। तर अब इन्डियन लाउरे छ या ब्रिटिस लाउरे छ भने उनीहरूलाई चाहिँ हामीले किन रोक्नु र उनीहरूले पेन्सनै पाएको छ भन्ने कुरा पनि हामीलाई आधिकारिक रूपमा कहाँ थाहा छ त नि। त्यसले गर्दा हाम्रो राज्यले दिएको चाहिँ त्यो 2000 रुपियाँ, 1000 रुपियाँ, 3000 रुपियाँ किन रोक्नु भन्ने हिसाबले हामीले गऱ्यौँ। त्यति बेला चाहिँ खासै टाइट गरिएन। अहिले चाहिँ अलिकति त्यो पेन्सनरहरूलाई चाहिँ रोक्ने लाइनमै परिपत्रहरू भएको छ, त्यो पाटो छ। सँगसँगै यहाँहरूलाई थाहा छ कि छैन, भारतको एउटा इक्जाम्पल दिन्छु। अथवा पहिला चाहिँ हामीहरूले यसलाई रिफर्म गर्नको लागि चाहिँ अर्को एउटा के छ भने हामीले एउटा बनाउनु पर्ने तर अहिलेसम्म नबनाएको इन्डिकेटर भनेको चाहिँ पोभर्टीको या चाहिँ त्यो इन्कमको आवश्यकताको। जस्तो चाहिँ कतिपय यो भत्ता नचाहिने खालका परिवारको सदस्यहरू, ज्येष्ठ नागरिकहरूले पनि भत्ता लिइरहनु भएको छ।
त्यसले गर्दा यसलाई चाहिँ स्वयं घोषणा गरेर चाहिँ स्वयं त्याग गरिदिने चाहिँ परिपाटीमा जाने हो कि त्यसो गर्दा पनि धेरै त होइन 2-4 अरब 5 अरब रुपियाँ चाहिँ वर्षको बचत हुन्छ कि जस्तो लाग्छ है मेरो पर्सनल विश्लेषणमा। इन्डियामा चाहिँ मैले त्यही भन्न खोजेको थिएँ, प्रधानमन्त्री नरेन्द्र मोदीले केही वर्ष अगाडि चाहिँ ग्यासको चाहिँ सब्सिडी त्याग गर्ने चाहिँ स्वयं घोषणाको कार्यक्रम ल्याउनु भएको थियो। त्यहाँ इन्डियामा चाहिँ ग्यासमा सब्सिडी हुँदो रहेछ, अनि त्यो सब्सिडीवाला ग्यासको चाहिँ सबै घरधुरीले प्रयोग गर्दा रहेछन्। त्यसले गर्दा जुन घरले चाहिँ म आर्थिक रूपले सबल छु, म सरकारको चाहिँ राहत लिन्न भन्छ, त्यो घरले चाहिँ उसले त्यो सब्सिडी त्याग गर्छ, उसले अर्को सिलिन्डर प्रयोग गर्छ। त्यो अर्को प्रतिस्पर्धात्मक बजारमा आएको सिलिन्डरको मूल्य अलि बढी छ, राज्यले सब्सिडी दिएको चाहिँ सिलिन्डरको मूल्य चाहिँ अलि कम छ होइन। त्यसो गर्दा पनि राज्यको सर्टेन ट्रान्सफरको रकम चाहिँ अनुदानको रकम जोगिँदो रहेछ। उदाहरणको लागि चाहिँ भारतभित्र बसेका कूटनीतिक नियोगले त पैसा तिर्न सक्छन् नि त होइन, उनीहरूलाई चाहिँ त्यो राहतको सिलिन्डर किन चाहिन्थ्यो र। त्यसै गरी धनाढ्य अथवा चाहिँ आफूलाई चाहिँ मध्यम वर्ग उच्च मध्यम वर्ग भनेका कैयौँ परिवारहरूले त्यसरी स्वयं घोषणा गरेका थिए। त्यसै गरी हाम्रो पनि यो चाहिँ आर्थिक रूपमा सबल परिवारको चाहिँ सदस्यहरूले म यो सामाजिक सुरक्षा लिन्न भनेर चाहिँ स्वयं घोषणा गर्ने परिपाटी ल्याउने हो कि ऐनमा चाहिँ काहीँ न काहीँ व्यवस्था चाहिँ गरेका छ, तर यसलाई हामीले कार्यान्वयन गर्न यसलाई सकेका छैनौँ। त्यो रूपमा चाहिँ यसलाई अगाडि लैजानुपर्छ। त्यसपछि यसका अरू अहिले चाहिँ हामीले विगतमा नवीकरणको पाटो थियो, कार्ड बनिसकेपछि पनि इमिडिएट भत्ता पाइन्थेन, किनभने सिस्टममा इन्ट्री गरेर त्यसको नाममा पैसा निकास भएर आउन अर्को आर्थिक वर्ष नै कुर्नु पर्थ्यो। अहिले त्यो परिपाटी चाहिँ अन्त्य भएको छ। तर सँगसँगै अहिले राज्यले के पनि भनेको छ भने व्यक्ति स्वयं उपस्थित हुने कुरालाई अथवा उसको चाहिँ संरक्षक कसैको चाहिँ संरक्षकले गएर भत्ता लिइदिने कुरालाई अहिले चाहिँ नवीकरण गरिसकेपछि यसमा अलिकति फ्लेक्सिबिलिटी पनि ल्याएको छ र योचोटि त कोभिडको प्रोटोकलको कारणले पनि नवीकरणलाई सहज गरेको अवस्था छ। यिनै विषयहरू छन् जो सामाजिक सुरक्षा भत्ता वितरण प्रणालीसँग जोडिएका विषयहरू। यसमा हामीले अलिकति ब्रडली अलि माथिबाट हेर्ने भनेको चाहिँ दायित्व बढ्दै गयो। दायित्व यसलाई अनुत्पादकै त नभनौँ, तर चाहिँ एकदमै उत्पादनशील क्षेत्रमा लगानी गर्नुपर्ने पुँजी यो वितरण प्रणालीमा गयो। त्यसले गर्दाखेरि चाहिँ यसमा सोच्ने हो कि समयमै यसलाई चाहिँ एउटा लेभलमा पुर्याएर चाहिँ यसलाई प्याकअप गर्नुपर्छ कि भनेको एउटा लेभलमा पुर्याएर त्यसपछि चाहिँ यसको वृद्धि दरलाई रोक्नुपर्छ कि भन्ने लाइनमा पनि लेख्न सकिन्छ होला। किनभने त्यसले दिस वे अर अनदर फेरि हामीलाई चाहिँ सधैँ नेपाललाई चाहिँ गरिबै राखिदिरहने जोखिम हुन्छ यदि हामीसँग चाहिँ लगानी योग्य अरू पुँजी भएन भने। यी यस्ता दायित्व हुन् जसबाट चाहिँ राज्य पछि फर्किन सक्दैन, दिएको भत्ता कटौती गर्न सकिँदैन, कर्मचारीको तलब घटाउन सकिँदैन भने जस्तै। त्यो कारणले गर्दाखेरि चाहिँ यी विषयमा साथीहरूले चाहिँ अलिकति विश्लेषणात्मक हिसाबले एन्सर गर्नुहोला। अलिकति अघिल्लो भिडियोमा मैले भन्दै गरेको योगदानमा आधारित सामूहिक सुरक्षा के छ भन्ने बारेमा थोरै चर्चा गर्छु। यहाँहरूलाई थाहै छ 2075 मङ्सिर 11बाट चाहिँ यो लागू भएर रहेछ। मैले अघिल्लो भिडियोमा भनेको छु, रोजगारदाताले 20% लगानी गर्छ, कामदारले चाहिँ 11% यसमा कन्ट्रिब्युसन गर्छ। त्यसपछि ऐन नियमावली र कार्यविधि बनेको अवस्था छ। यसको स्किमहरू चाहिँ वृद्धावस्था सुरक्षा योजनामा 28.33, त्यो पनि मैले भनेको छु। औषधि उपचार, स्वास्थ्य र मातृत्व सुरक्षामा 1%, दुर्घटना तथा अशक्तता सुरक्षा योजनामा 1%, आश्रित परिवार सुरक्षा योजनामा 0.27%। साथीहरूले यहाँनिर चाहिँ के बुझ्नुपर्छ भने यो चारवटा स्किमहरूमध्ये 28.33% यो चाहिँ जो ग्रेजुएटी भनेको उपदान र चाहिँ पेन्सनको चाहिँ स्किम हो, यो चाहिँ अलि ठुलो रकम छ। यसलाई टुक्र्याउने बाँडफाँड गर्ने पनि तयारी भएको छ। यति धेरै सुरक्षा योजना आउँदा पनि साथीहरूले बेरोजगार सुरक्षा योजना सुन्नु भएन। मैले चाहिँ अघिल्लो भिडियोमा पनि यहाँहरूलाई भनेको थिएँ, बेरोजगार सुरक्षा योजना ल्याउँदा एक देशले नपाउन सक्छ, त्यो कारणले नल्याएको हुनसक्छ भनेर कुरा गरेका थियौँ। त्यो ढिलो चाँडो आउला, तर चाहिँ यसमा कन्ट्रिब्युसनको खाका पनि क्लियर होला। अहिलेको लागि चाहिँ यो हेर्दा 28.33% चाहिँ आफ्नो सेभिङ हो, कुनै पनि कामदारको सेभिङ हो। त्यसले गर्दा उसले भोलि यो सुविधा यो कार्यविधिमा भनेको जिम सुविधा लिन नसकेको अवस्थामा पनि उसको सेभिङ रकम उसले सेभिङको हिसाबले फिर्ता पाउँछ, ब्याजसहित अथवा यो पैसा लगानी गरेर यसबाट भएको आय आर्जनसहित। बाँकी तीनवटा स्किम चाहिँ 1%, 1.4% र 0.27% चाहिँ यसबाट पाउने सुविधा चाहिँ आकर्षक छ। तर यो पैसा चाहिँ यो खातामा जाने पैसा चाहिँ भोलि फिर्ता हुँदैन, किनभने यो बिमा हो। जसरी यहाँहरूले बिमा त यहाँ धेरैजनाले गर्नुभएकै छ, बिमा जस्तै हो भनौँ न, यहाँहरूले गर्नुभएकै छ। बिमामा यो भवितव्य त्यो भवितव्य कभर गरेको हुन्छ भनेको हुन्छ। आफूलाई त्यो भवितव्य पर्यो भने ती सुविधाहरू पाइन्छ, आफूलाई परेन भने त्यसमा तिरेको प्रिमियम पाइँदैन भने जस्तै गरी चाहिँ यो पैसाहरू चाहिँ फिर्ता पाउँदैन। यो चाहिँ सरकारले यो पैसा तिरेर इन्सुरेन्सको पोलिसीहरू चाहिँ ब्रोडली इन्सुरेन्स कम्पनी जस्तै या रिइन्स्योर्ड गर्ने कम्पनीहरू जस्तै कसैसँग चाहिँ सरकारले म्यानेज गर्छ, सामाजिक सुरक्षा कोषले म्यानेज गर्छ। यसलाई चाहिँ एक्चुअल एनालिसिस गरेर यसरी चाहिँ यसको प्रतिशतहरू निर्धारण गरिएको हुन्छ। अब स्किमहरूको थोरै बताउँ, यहाँहरूले कार्यविधिमा हेर्नुहोस् डिटेलमा छ, तर मैले चाहिँ आफूले टिपेको कुरा यहाँहरूलाई बताइदिन्छु। जस्तो पहिलो स्किम, दोस्रो स्किम औषधि उपचार, स्वास्थ्य र मातृत्व सुरक्षासँग जोडिएको स्किम चाहिँ यो 3 महिना योगदान गरेपछि मात्रै यसमा समय चाहिँ सरिक हुन पाइन्छ। 3 महिनाको योगदान हुनुपर्छ। अस्पताल भर्ना भएमा 1 लाखसम्म,
बाहिर उपचार गरेमा 25,000 इभन डक्टरको भिजिट पनि यसले कभर गर्छ। प्रसुतिको अवस्थामा चाहिँ महिला भए तलबी बिदा र पुरुष भए आफ्नो श्रीमती प्रसुति हुँदाखेरिको खर्च भनेर भनेको छ। 2 महिनासम्मको तलबी बिदा चाहिँ यो श्रम ऐनले पनि र हाम्रा अरू सरकारी चाहिँ कानुनहरूले पनि सम्बन्धित रोजगारदाताले नै दिने भनेर भनेको छ। 2 महिनाभन्दा बढी समय 98 दिनसम्मको लागि चाहिँ कोही यो प्रसुतिको कारणले यो अवस्थामा बिदामा बस्यो भने त्यति बेलाको चाहिँ तलबी बिदा, बाँकी 38 दिनको तलबी बिदा र पुरुष कर्मचारीको हकमा चाहिँ त्यो परिवारले चाहिँ पाए सरहको सुविधा भनेर चाहिँ महिला कर्मचारीले पाउने सुविधालाई चाहिँ त्यसरी जोडेको छ। यसरी औषधोपचार, स्वास्थ्य र मातृत्व सुविधाले चाहिँ जसमा हामीले 1% चाहिँ हाम्रो तलबको कन्ट्रिब्युसन गर्छौँ, यसरी सुविधा पाउँछौँ। अस्पतालको सुविधा चाहिँ यो के छ भने आरएसबीवाई, राष्ट्रिय स्वास्थ्य बिमा योजना भन्छ इन्डियामा। आरएसबीवाईको कार्यान्वयन कस्तो छ भने सामाजिक सुरक्षा कोषमा हामीले पैसा दिन्छौँ, त्यो कोषले हामीलाई हाम्रो परिचय पत्र दिन्छ। परिचय पत्र डिजिटल हुन्छ, ब्याङ्कको एटिएम कार्ड जस्तो। त्यसपछि चाहिँ त्यो म्याग्नेटिक भनौँ न, डिजिटली यहाँले बुझ्नुहुन्छ, मेसिन रिडेबल हुन्छ अझ सजिलरी भन्दाखेरि। त्यसपछि चाहिँ अस्पतालहरू चाहिँ एग्रिडिएट गर्छ अब सामाजिक सुरक्षा कोषले, उसले चाहिँ यो अस्पताल त्यो अस्पताल भनेर सूचीकृत गर्छ। काठमाडौँको कुरा गऱ्यो भने काठमाडौँका सबै सरकारी हस्पिटल, ठुला मेडिकल कलेजहरू र अलिकति एक लेभलको रेपुटेसन, कम्तीमा यसले फ्रड गर्दैन, कम्तीमा यसले नक्कली बिल पठाउँदैन भनेको हस्पिटलहरूलाई एग्रिडिएट गर्छ। र त्यसपछि चाहिँ यो पैसा माग्नको लागि चाहिँ कोही पनि व्यक्ति सामाजिक सुरक्षा कोषमा जानु पर्दैन। एग्रिडिएट गरेको अस्पतालमा गयो, आफ्नो औषधि उपचार गर्यो, त्यसपछि आफ्नो सामाजिक सुरक्षाको कार्ड देखायो, त्यो कार्ड स्वाप गर्यो, त्यसपछि चाहिँ त्यहाँबाट आफू घर आउने हो। त्यो अस्पतालले सामाजिक सुरक्षा कोषसँग आफै क्लेम गर्छ, यो बिरामी यो कम्प्लेन लिएर आएको थियो, तिम्रो चाहिँ यति नम्बरको परिचय पत्रवाला योगदानकर्ता आएको थियो, यति यति खर्च भयो, औषधिमा यति खर्च भयो, भित्र बेडमा यति खर्च भयो, लगायत भनौँ न जे खर्च भएको छ, डक्टर भिजिटमा यति खर्च भयो भनेर हस्पिटलले क्लेम गर्छ। र यसमा चाहिँ अब त्यो 20% आफूले योगदान गर्नुपर्ने, 80% चाहिँ सामाजिक सुरक्षा कोषले बेहोर्ने खालका प्रावधान चाहिँ छन्। त्यसपछि अर्को दुर्घटना तथा अशक्तता सुरक्षा योजना जो स्किम चाहिँ 1.4% को छ। यसमा चाहिँ रोजगारीजन्य दुर्घटना परेमा सम्पूर्ण खर्च कोषले बेहोर्छ। रोजगारीजन्य दुर्घटना यहाँहरूले बुझ्नु भएको छ, ओएचएस पनि भन्छ के अरे, अकुपेसनल हेल्थ हजार्डका कुराहरू होइन। अनि 1 महिनापछि चाहिँ कभर सुरु हुन्छ र अन्य दुर्घटना भएमा 7 लाखसम्मको कभरेज। अन्यत्र चाहिँ अरू खालको चाहिँ दुर्घटना भएमा 7 लाखसम्म चाहिँ र अशक्त भयो, एकदम आजीवन अशक्त भयो भने 60% चाहिँ जो आफ्नो चाहिँ बेसिक तलब हो त्यसको चाहिँ 60% चाहिँ अशक्त भएको उसले पेन्सन पनि पाउने खालको चाहिँ यसले कभर गरेको छ। दुर्घटनाको यो बिमा टाइपको भएको हुनाले अब नियुक्ति भएकै मितिबाट चाहिँ यो लागु हुन्छ। अझ ओएचएसको कुरा भएको हुनाले केही वर्ष पछिसम्म पनि यसले कभर गर्छ। किनभने आफ्नो कामको आधारमा कोही बिरामी कसैलाई कुनै रोग देखियो भने, जस्तो रेडिएसनमा काम गर्ने मान्छेहरूलाई भोलि गएर कुनै क्यान्सर टाइपको अथवा अरू खालको बिमारी देखिन सक्छ भन्ने हिसाबले यो खालको चाहिँ सुविधा छ। यसले चाहिँ यी विषय कभर गर्छ र यसरी चाहिँ यसको हुन्छ। अनि अहिले चाहिँ बाहिर अन्य क्षेत्रमा भएको दुर्घटना र कार्यक्षेत्रमा भएको दुर्घटना सबैलाई यसले समेट्छ र यो दुर्घटनाको बिमा पाउने भएको हुनाले यसमा चाहिँ 80% 20% जस्तो खालको त्यो खालको चाहिँ हुँदैन, कटाउँदैन, सबै सुविधा पाउँछ। अनि आश्रित परिवार सुरक्षा योजना भनेको छ। आश्रित परिवार सुरक्षा योजना भनेको चाहिँ कस्तो छ भने हामी कर्मचारीहरूको सन्तति वृद्धि जस्तो खालको कार्यक्रम हो यो। एउटा कर्मचारी कुनै संस्थामा काममा गयो, एउटा पुरुषै कर्मचारीको कल्पना गरौँ, अनि त्यसपछि कुनै एउटा प्रतिष्ठानमा काममा गयो, उसको 1 लेभलको तलब थियो, 1 लेभलको उसको सामाजिक सुरक्षाहरू कटाइन्थ्यो। त्यसपछि सर्टेन अवधिमा त्यसपछि मेरो यतिको भयो भन्ने भएपछि उसले चाहिँ त्यही खालको उसको जीवनयापन सुरु भयो, जीवनशैली सुरु भयो, बच्चाहरूलाई त्यही खालको पढायो, त्यही खालको बिमाका प्रिमियमहरू किन्यो या अरू के गर्यो, इन्स्टलमेन्टहरू तिर्ने कुराहरू गर्यो, के गर्यो। तर अचानक ऊ कुनै दुर्घटनामा परिहाल्यो भनिसकेपछि त परिवार त झर्यामझुरुम उनीहरू त एकैचोटि तल खस्ने भए। भनिसकेपछि बच्चाहरूले स्कुल आफूले पढिरहेको स्कुल छोड्न पर्ने भयो, अरू चिजहरू पनि उनीहरूलाई धेरै ठुलो आर्थिक जोखिमहरू पर्ने भयो भनेर त्यस्ता एक चाहिँ एडभर्स चाहिँ इकोनोमिक सकहरू त्यो फ्यामिलीमा नआओस् भन्नको लागि चाहिँ कन्ट्रिब्युसन पनि 0.27 एकदम कम कन्ट्रिब्युसन छ। तर स्किम चाहिँ त्यसरी कुनै दुर्घटना भइहालेको अवस्थामा परिवारलाई, आश्रित परिवारलाई चाहिँ सुविधा दिने गरी मृत्युको समयमा 25,000 चाहिँ काजक्रिया खर्च, सन्तानलाई मासिक चाहिँ शैक्षिक वृत्ति, श्रीमती बाबु वा आमालाई निजले पाउने, निज कर्मचारीले पाउने पेन्सन, श्रीमती भनेपछि श्रीमान पनि होइन, महिला कर्मचारीको हकमा। यसरी चाहिँ यो एउटा आश्रित परिवार सुरक्षा योजना चाहिँ यसरी छ। अर्को वृद्धावस्था सुरक्षा योजना छ जो 28%, जो 1 नम्बर भनेको स्किम 28.33% को। यसले पेन्सन सुविधा र अवकाशको सुविधा पाउने कुराहरू गर्छ। 15 वर्ष योगदान हुनुपर्छ भन्छ। अनि पेन्सन नपाउँदै मृत्यु भएमा उपदानको रूपमा पाउने भन्छ। पेन्सन पाउन 60 वर्ष पुग्नुपर्ने भन्छ। पेन्सन मुद्रास्फीतिसँग 3 वर्षमा समायोजन गर्ने कुराहरू यसले गरेको छ। यो चाहिँ करिब अब प्रतिष्ठानमा काम गरेका, प्राइभेट सेक्टरमा काम गरेका कर्मचारीहरूले पनि एक खालको पेन्सन जस्तै सुविधा पाउने कुराहरू यसले बोलेको छ।
तर यसलाई चाहिँ अहिले ग्रेच्युटी र पेन्सनको एउटा ब्रेक गरेर पनि लान यसलाई खोजिराखिएको छ। ती विषय छन्। अलिकति चाहिँ पेन्सनको 60 वर्षको विषय चाहिँ अलि इस्युमा आएको छ, साथीहरूले पनि यसलाई ध्यान दिएर सुन्नुभयो होला। 60 वर्ष नपुगी पेन्सन नपाउने कुरा त व्यवहारिक भएन भन्नुभयो होला। यो चाहिँ पेन्सन रिफर्मको इन्टरनेसनल अभ्यासै हो। हामीहरूकोमा चाहिँ के भयो भने हामीले टेकन एज ग्रान्टेड भयो होइन। हामीले हिजोदेखि नै राज्यले यही परिपाटी अवलम्बन गरेका थियो। हामीले जे देख्यौँ, जे पढ्यौँ, जे सुन्यौँ त्यसलाई हामीले जीवन पद्धति बनायौँ। तर इनफ्याक्ट संसारैभरि यस्तो चाहिँ हुँदो रहेछ साथीहरू। जस्तो नेपालको सिनारियो के छ भने पेन्सन चाहिँ राज्यको असाध्यै धेरै चाहिँ यसको पेन्सनमा दायित्व छ र यसलाई चाहिँ यो साधारण खर्चलाई राम्रो मानिँदैन वित्तीय स्वास्थ्यको हिसाबले। एउटा उदाहरण दिउँ, सुरक्षा निकायहरूमा चाहिँ 17-18 वर्षपछि सेवा प्रवेश गर्न पाइँदो रहेछ। अनि अर्को 16-17 वर्षपछि जुनियर पदमै छ भने पेन्सन पनि भएर निक्लिँदो रहेछ। भने चाहिँ 18+18 ल लेट्स से 36 वर्षमा चाहिँ कोही एउटा केटो नेपाली सेनामै गयो, उदाहरणको लागि चाहिँ गयो, अनि 18 वर्ष त्यहाँ सेवा गऱ्यो, पेन्सन भयो, निक्ल्यो। अझ 18 पनि लाग्दैन, 16 लाग्छ भन्ने सुनेको थियो। अहिले त यसलाई अझ घटायो होला, के अरे अलिकति बढाएको छ क्यार। त्यसले गर्दाखेरि चाहिँ भनेपछि 38 वर्षमा गयो। ल यसलाई चाहिँ अझ सिम्पल बनाऊ, 40 वर्षमा रिटायर भयो। भनेपछि बाँकी त उसको लाइफ एक्सपेक्टेन्सी त अर्को 40 वर्ष 50 वर्ष बाँकी छ भनिसकेपछि जम्मा 20 वर्ष सेवा गरेको मान्छेलाई चाहिँ अरू 50औं वर्ष राज्यले पेन्सन दिनुपर्ने एकातिर त्यो दायित्व। अर्को चाहिँ 40 वर्षमा या 38 वर्षमै रिटायर भएको मान्छे त काम गर्ने उमेरकै छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ तत्काल पेन्सन नदिने चाहिँ संसारैभरि यो नियम हुँदो रहेछ। त्यसले गर्दा 40 वर्षमा कोही पेन्सनमा निक्लियो भने, कसैले जब छोड्यो भने पेन्सन त उसले पाउँछ, तर उसको पेन्सन कहिले सुरु हुन्छ भने ऊ 60 वर्ष पुगेपछि सुरु हुन्छ। भनेपछि त्यो 40 देखि 60 वर्षको बाँकी 20 वर्ष उसको वर्किङ एज हो। त्यसले गर्दा उसले वर्किङ एजमा आफूले अर्को काम खोजेर गर्नु पर्यो, अर्को कुनै रोजगारीमा जानु पर्यो, अर्को कुनै काम खोज्नु पर्यो। उसले काम गर्न सक्छ, आफ्नो पेट पाल्न सक्छ भन्ने हिसाबले चाहिँ 60 वर्ष पुगेपछि मात्रै पेन्सन दिने, 58 वर्ष पुगेपछि मात्रै पेन्सन दिने भन्दो रहेछ। संसारमा यो अभ्यास धेरै देशहरूमा छ। यसलाई चाहिँ पेन्सन रिफर्मको प्याकेजको रूपमा हामी लिन सक्छौँ। नेपालमा चाहिँ अहिले त हाम्रो योगदानमा आधारित निवृत्तिभरण भयो। निजामती कर्मचारीहरूले पनि 8% समथिङको हाराहारी सकेर योगदान गरिसकेर आफ्नो तर्फबाट योगदान गरेपछि त्यो एउटा कोषमा बस्ने, त्यो कोषले भोलि आएर चाहिँ पेन्सन दिने गरी अब योगदानमा आधारित निवृत्तिभरण प्रणालीमा गयो। नयाँ कर्मचारीहरूको हकमा पुराना कर्मचारीहरूले, यो ऐना हुनुभन्दा पुराना कर्मचारीहरूले त आफूले नै के अरे कन्ट्रिब्युसन नगरिकन पेन्सन पाउँछन्। तर चाहिँ त्यो पाटो एउटा चाहिँ पेन्सनको दायित्वलाई घटाउन, पेन्सन रिफर्मको लागि चाहिँ एउटा योगदानमा आधारित निवृत्तिभरण प्रणालीमा लैजाने, अर्को चाहिँ पेन्सन पाउने एज चाहिँ डिटरमाइन गरिदिने। जस्तो नेपालको चाहिँ एभरेज अब लाइफ एक्सपेक्टेन्सीदेखि लिएर गएर अरू चाहिँ विभिन्न खालका इन्डिकेटरहरूको एनालाइसिस गरेर यसलाई 55 कायम गर्न सकिन्छ, 58 कायम गर्न सकिन्छ। कर्मचारीको हकमा 58 वर्षपछि अनिवार्य अवकाश हुने भएको हुनाले 58 वर्ष नपुगी चाहिँ पेन्सन नपाउने बनाइदियो भने, कसैले चाहिँ 54 वर्षमा रिटायर लियो भने बाँकी 4 वर्ष कुनै हिसाबले काम गर्छ, अनि त्यसपछि 58 पुगेपछि पेन्सन पाउँछ। त्यो मोडालिटी गरेर पेन्सन रिफर्म गर्नुपर्नेछ। त्यो हिसाबले 60 वर्ष भनेर लेखियो। यो चाहिँ अलिकति कार्यविधि चाहिँ संशोधनको क्रममा छ भन्ने सुनेको छु। यसका केही इस्युहरू छन्। सामाजिक सुरक्षा, यो योगदानमा आधारित सामाजिक सुरक्षाको चाहिँ अलिकति इस्युहरू सरसर्ती मैले टिपेको के छ भने, श्रमिकको हकमा बेरोजगारको अवस्थाको चाहिँ सुविधा यो छुटेको छ, अहिले पनि कुरा गरियो। रोजगारदाताले दोहोरो चाहिँ के अरे कर तथा चाहिँ सरकारको पनि योगदानको कुरा उठाएका छन्। खास गरी गभर्मेन्टको कन्ट्रिब्युसन के त यसमा, अनि सामाजिक सुरक्षाभित्र पनि फेरि यसबाट पाउने सुविधामा पनि कर लाग्ने कुराहरू, एकातिर यसलाई कर भनेर कटाउने, अथवा सामाजिक सुरक्षाको लागि दिएको जुन 20% कन्ट्रिब्युसन छ त्यो कन्ट्रिब्युसनलाई कर प्रयोजनको लागि हिसाब गर्न पाउने, यी विषयहरू रोजगारदाताका केही इस्युहरू छन्। सरकारले चाहिँ त्यही 1%लाई आफ्नो कन्ट्रिब्युसन जो सामाजिक सुरक्षा कर भनिरहेछ, तर सोसल सेक्युरिटी ट्याक्समा के अरे सोसल सेक्युरिटी स्किममा गइसकेपछि दिनु पर्दैन, त्यसैलाई गभर्मेन्टको तर्फबाट कन्ट्रिब्युसन मान्ने कि त्यसलाई रोजगारदाताकै के अरे श्रमिकै मान्ने, त्यसमा पनि अलिकति दुविधा। त्यसपछि विद्यालयको मैले कुरा गरिहालेँ। विद्यालय नेपाल सरकारकै यो सेवा करारका कर्मचारीहरूको अन्यत्र पेन्सन लिएर चाहिँ हाल काम गरिरहेका सेवा अवधि 15 वर्ष बाँकी नभएकाहरूको हकमा के गर्ने, कल्याणकारी कोषको चाहिँ पनि 22 अरब रुपियाँ आएको छ, त्यसलाई पनि कसरी व्यवस्थापन गर्ने। अब यो चाहिँ जति कुरा गरे पनि औपचारिक क्षेत्रको विषय हो। अनौपचारिक क्षेत्रलाई हामीले अझै पनि समेट्न सकेका छैनौँ। अनौपचारिक क्षेत्रलाई कसरी समेट्ने होइन। त्यसपछि चाहिँ यो मेन कुरा चाहिँ बेरोजगार बेनिफिट नल्याएसम्म रोजगारदाताहरूले मान्छन् कि मान्दैनन्। हामीले यो ट्राइपाट्रेट भनेर त लिएर आयौँ। यसलाई चाहिँ श्रम क्षेत्रको रिफर्म होइन, लेबर सेक्टर रिफर्मको चाहिँ एउटा प्याकेज भनेर पनि भन्यौँ। तर चाहिँ यसलाई निजी क्षेत्रले, रोजगारदाताहरूले चाहिँ यसलाई ओन गरेनन् भने सरकारले एकलौटी हिसाबले चाहिँ यसलाई चाहिँ लान सक्छ कि सक्दैन, यसलाई कानुनमा लैजान सक्छ कि सक्दैन। त्यसले गर्दा यसको चाहिँ अलिकति सफलताको अगाडि चुनौतीहरू छन्। त्यसपछि मसँग अलिकति पुरानो डाटा छ। यो कति चाहिँ यसमा सूचीकृत छन् त भन्ने हिसाबले सूचीकृत रोजगारदाता 11,600, सूचीकृत श्रमिक 1,24,000 सूचीकृत भएर चाहिँ अहिलेसम्म सङ्कलित रकम 22 करोड,
र चाहिँ 1 वर्षको लक्ष्य चाहिँ 5 लाख श्रमिक भन्ने थियो, त्यो लक्ष्य चाहिँ हासिल भइरहेको छैन। यसरी सामाजिक सुरक्षा कोषको चाहिँ उसले ल्याएको स्किम र त्यो स्किममा सुधार गर्नुपर्ने विषयहरू र यसका चाहिँ सुधारका एजेन्डाहरू मैले चाहिँ कुरा गरेँ। त्यसपछि अलिकति चाहिँ यो उसको कुरा गरौँ, हाम्रो चाहिँ यही सोसियल प्रोटेक्सनको कुरा या सामाजिक संरक्षणको जो राज्यको एकदम ठुलो दायित्व गइरहेछ भनेर मैले भनेको छु। यसमा चाहिँ दुईवटा पाटोबाट चाहिँ हामी जान सक्छौँ। अलिकति साथीहरूले परीक्षामा लेख्ने कुरा, यो कार्यान्वयन गर्नु त धेरै जटिल होला होइन, तर साथीहरूले परीक्षामा लेख्ने विषय चाहिँ के हो भने म तपाईँलाई दुईवटा विषयमा अलिकति कुरा गर्छु 5-5 मिनट। यसलाई चाहिँ अब त्यो गर्नुपर्छ कि जस्तो मलाई चाहिँ पर्सनली लाग्छ। एउटा भनेको युनिभर्सल बेसिक इन्कम युबिआई। साथीहरूले कतिको चाहिँ यसलाई सुन्नु भएको छ कि छैन, हेर्नु भएको छ कि छैन, इन्टरनेटमा गुगलमा तपाईँले प्रशस्त मेटेरियलहरू पाउनुहुन्छ। युनिभर्सल बेसिक इन्कमले चाहिँ के गर्छ भने एउटा देशका चाहिँ सबै नागरिकहरूको एउटा चाहिँ तथ्याङ्क बनाएर कसको कति लेभलको इन्कम छ भन्ने कुराहरू त्यसमा डिटरमाइन गरेर जसको चाहिँ एउटा लोएस्ट सिलिङ जसको पुग्दैन त्यसलाई चाहिँ राज्यले सर्टेन अनुदान नै दिइदिन्छ, सिधै क्यास ट्रान्सफर गरिदिन्छ र त्यो गर्नको लागि पैसा चाहिँ अरू स्किमबाट कटाउँछ। अब अरू सम्पूर्ण स्किमबाट कटाउँछ। जस्तो अघि हामीले कुरा गऱ्यौँ नि, यिनै चाहिँ सामाजिक सुरक्षाका यत्र 10वटा स्किम छन् होइन। अब चाहिँ सक्षम परिवार छ तर सामाजिक सुरक्षा खाइरहेछ भने सक्षम परिवारलाई नदिने त नीति नै हो। अब गरिब छ भने उसले युनिभर्सल बेसिक इन्कमबाट पाइ त हाल्यो, घरभित्र पैसा आएपछि त कहीँ न कहीँबाट उसले चलाइहाल्छ, कहीँ न कहीँबाट त्यो सबैले चाहिँ त्यो पैसा सबैको चाहिँ हातमा पुगिहाल्छ अथवा घरभित्रको चाहिँ व्यवस्थापनमा त्यो पैसा प्रयोग भइहाल्छ। त्यसले गर्दा युनिभर्सल बेसिक इन्कममा चाहिँ हामी जानुपर्छ कि जस्तो लाग्छ। हामीले चाहिँ वर्षै पछि यति धेरै कार्यक्रममाथि कार्यक्रम लिएर आयौँ, अनि त्यो कार्यक्रमहरूको चाहिँ अब अलिक पोलिटिकल कस्ट पनि पर्यो होइन। एउटा राजनीतिक दलले ल्याएको कार्यक्रम अर्को राजनीतिक दलको सरकार हुँदा त्यसलाई हटाउन नसक्ने अवस्था बन्यो। त्यसले गर्दा यस्ता खालका चालु प्रकृतिका यस्ता खालका चाहिँ तपाईँको खर्चको दायित्व राज्यलाई धेरै भयो। त्यसले गर्दाखेरि चाहिँ राज्यले धान्न नसक्ने अवस्था भयो। त्यसो त यति हुँदाहुँदै पनि जनताले खासै राहत महसुस गर्न सकेका छैनन्। अझै पनि जनताहरू जोखिमपूर्ण चाहिँ क्षेत्रमा बसिरहेछन्। सुकुम्बासीको समस्या अझै समाधान भएको छैन, भूमिहीनको समस्या अझै समाधान भएको छैन, गरिबीको चाहिँ लेभलमा अझै 18% 16% मान्छे अझै गरिबीको रेखाभन्दा मुनि छन्। जसले अलिकति गरिबीको रेखा पार गरे भने छ तिनीहरू पनि एकदम भल्नरेबल छन्। सानोतिनो सकले उनीहरू फेरि तल पर्छन्, रेखाभन्दा मुनि जान्छन्। राज्यले यत्रो बाँड्दै पनि कसैले पाएको छैन। त्यसो भयो भने कहाँ गयो त नि, चुहावट भयो कि। जस्तो अब गैर सरकारी संस्थाले यही गरिब नेपालीहरूको लागि भनेर कति पैसा ल्याएका छन् साथीहरू होइन। राज्यको चाहिँ यत्रो कार्यक्रम अहिले मैले भनिहालेँ, चाहिँ के अरे सिटामोलमा दिएको अनुदानदेखि जुकाको औषधिमा दिएको अनुदानदेखि होइन, करिब हाम्रो विद्यालयको शिक्षकलाई दिएकै तलब भनौँ न, जो चाहिँ त्यही शिक्षकले त्यहीभन्दा कम तलबमा चाहिँ बोर्डिङ स्कुलमा प्रभावकारी रूपमा पढाएको छ। सरकारी स्कुलको शिक्षकले चाहिँ नपढे पैसा खाएको छ, अझ विद्यार्थी पनि छैनन् कतिपय ठाउँमा। कोट अनकोट है साथीहरू, यसलाई मलाई बायस हुन पाउनुहुन्न, यसो भन्ने भनेर रिसाउन पाउनुहुन्न। भनिसकेपछि अझ चाहिँ स्वास्थ्यकर्मीहरूको त्यही हालत छ। भनिसकेपछि यो सम्पूर्ण खर्च कटौती गरेर ल तिमीलाई चाहिँ राज्यले यति सुविधा दिन्छ होइन, युनिभर्सल बेसिक इन्कम यो लागू भयो, हरेक घर परिवारले महिनामा 10,000 5,000 7,000 9,000 15,000 कति सकिन्छ यति पाउँछ। 4 जना 5 जनाको चाहिँ एउटा परिवारको संरचना हुन्छ हाम्रो सन्दर्भमा, यो पाउँछ। यसबाट सबै गर, छोराछोरीलाई पढाऊ, जुन स्कुलमा पढाए पनि हुन्छ। अब सरकारी स्कुलको चाहिँ बरु होइन, ल स्कुलको कुरो नगरौँ, यो अलिक बढी नै चाहिँ के अरे कडा होला सुझाव होइन। स्कुल स्वास्थ्य संस्था शिक्षा र स्वास्थ्यलाई छोड्दाखेरि पनि अरू चिज अब हामीले घटायौँ, जस्तो जनता आवास कार्यक्रम घटायौँ। त्यसपछि चाहिँ अब यी अरू चिजहरूमा दिएको अनुदान घटायौँ, जस्तो औषधिको अनुदान घटाउनु भएन, जस्तो अरू चाहिँ उपचार सुविधाहरूमा दिएको चिजहरू घटाइदिए भयो, विभिन्न खालका 9वटा सामाजिक सुरक्षाका स्किमहरू घटाइदिए भयो, यी रोजगारका कार्यक्रमहरू घटाइदिए भयो होइन। अरू चाहिँ जस्तो अब भनौँ न यसरी चाहिँ थुप्रो राज्यको चाहिँ यो सोसल प्रोटेक्सन आउटकम भएर आएका जम्मै कार्यक्रमहरूलाई चाहिँ अब हामीले त्यसलाई त्यो रूपमा त्यो कार्यक्रम, किन यसको चाहिँ ब्युरोक्रेसी धेरै हो क्या साथीहरू। अब कार्यक्रम बनाएको छ, माथिदेखि तलसम्म यसको संरचना बनाएको छ, जनतामा डेलिभरी हुने क्रममा गएको छ कि छैन। यहाँले एउटा चित्र देख्नुहुन्छ नि, एनजिओको पैसा कसरी आयो, ठुलो धारो हुँदै हुँदै तल थोपा चुहिए जस्तो भयो कि, करप्सन भयो कि, यहाँनिर एडमिनिस्ट्रेसन कस्ट बढी पर्यो कि होइन, कसो भयो। हामीले चाहिँ एउटा नयाँ चाहिँ वर्ग जन्मायौँ र गरिब कहाँ पुगिएन कि। त्यसले गर्दा चाहिँ साथीहरूले एकदम सिरियसली इक्जाममा लेख्ने विषय भनेको युनिभर्सल बेसिक इन्कम लेखिदिने, सोसियल प्रोटेक्सन आउटकम भएका सम्पूर्ण कार्यक्रमहरू खारेज गरिदिने, शिक्षा र स्वास्थ्य बाहेक, शिक्षा र स्वास्थ्यलाई दिएको चाहिँ कार्यक्रमहरू बाहेक अरू सबै कार्यक्रमहरू खारेज गरिदिएर त्यसपछि युनिभर्सल बेसिक इन्कम दिने। युनिभर्सल बेसिक इन्कम सँगसँगै सामाजिक सुरक्षा पनि सबै कटौती गरिदिने, त्यसपछि युनिभर्सल बेसिक इन्कमबाट समेट्ने। त्यसपछि त्यसको चाहिँ दायरा कति हुन्छ एउटा एकदमै चाहिँ अब तटस्थ हिसाबले अध्ययन गरेर त्यसलाई मासिक रूपमा हामी 5,000 दिन सक्छौँ कि 15,000 दिन सक्छौँ, कुन रेन्जमा दिन सक्छौँ, त्यसरी जाने एउटा विकल्प।
मैले सामाजिक सुरक्षाको वितरण प्रणालीको अहिले भने तथ्याङ्क छ, चुहावट छ, दोहोरोपन छ, अभिलेख छैन, यो छैन त्यो छैन, मैले सबै कुरा भने ती कुराहरू आफ्नो ठाउँमा छन्। तर सामाजिक सुरक्षा समेतलाई समेटेर यो सबैलाई चाहिँ समेटेर यो सबै चिजहरूको एडमिनिस्ट्रेसन चाहिँ घटाएर यहाँ लगाएको यहाँ हाम्रो प्रशासनिक खर्चहरू कटाएर सिधै जनतालाई चाहिँ सबैलाई ब्याङ्क खाता खोल भनिदिने, सबैको चाहिँ हातमा खातामा पैसा पठाइदिने, कस्तो होला? सकिन्छ? सरकारले हामीलाई नै जिम्मा दियो भने तपाईँ फलानु मन्त्रालयको सहसचिव हुनुभयो भने भनेर प्रश्न आयो भने के होला साथीहरू, लेख्ने चाहिँ उत्तरको तयारी गर्नु होला। अब यो सकिँदो रहेछ भन्ने अर्को एउटा इक्जाम्पल दिन्छु म। तपाईँहरूले ब्राजिलको बोल्सा फ्यामिलिया भन्ने एउटा कार्यक्रम सुन्नुभएको हुनसक्छ। बोल्सा फ्यामिलिया कार्यक्रम यो भन्दै म चाहिँ यो भिडियो पनि अन्त्य गर्छु। यो चाहिँ ठ्याक्कै त्यही युनिभर्सल बेसिक इन्कमको चाहिँ उसमा मिल्छ यो करिब करिब। युनिभर्सल बेसिक इन्कमको बारेमा त इन्डियामा पनि धेरै चर्चा छ। जस्तो पछिल्लो चुनावमा चाहिँ आई थिङ्क कङ्ग्रेस आएको राहुल गान्धीको घोषणापत्रमा यो थियो जस्तो लाग्छ। अनि त्यहाँको केही युट्युबरहरूको भिडियोमा पनि यहाँले हेर्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ यो ब्राजिलको बोल्सा फ्यामिलिया चाहिँ म बताउँछु यो कसरी कार्यान्वयन गर्दा रहेछन् भनेर चाहिँ। यो चाहिँ फ्यामिली अलाउन्स हो। परिवारमा अहिले मैले भनेकै मोडालिटीमा 5,000, 10,000, 15,000, 20,000 उनीहरूको चाहिँ कति खर्च लाग्छ होइन, तिनीहरूको पर्चेजिङ पावर प्यारिटी अनुसार चाहिँ घर चल्न कति खर्च लाग्छ न्यूनतम त्यो दिन्छ। यो डाइरेक्ट क्यास ट्रान्सफर गर्छ, नो ब्युरोक्रेसी। त्यहाँ कोही चाहिँ कर्मचारी गएर कोही कसैले गएर चाहिँ मैले ल्याएर दिएको मेरो तर्फबाट आएको भन्न पाउँदैन। अनि यो फेडरल एसिस्टेन्स प्रोग्राम, त्यो पनि सङ्घीय देश रहेछ, केन्द्रले पठाउँछ। त्यसपछि चाहिँ यो युनिभर्सल बेसिक इन्कमकै एउटा चाहिँ तपाईँको मोडालिटी हो। अनि जम्मा 2-3वटा कन्डिसन राख्छ। एकदमै निशर्त अनुदान भन्ने पनि हुन्छ, हरेक परिवारलाई दिने निशर्त अनुदान भन्ने पनि हुन्छ। तर गरिबीको चाहिँ एउटा सूचक छ। जस्तो इन्डियामा चाहिँ यो गरिबीको लेभलभन्दा तल नभनिकन युनिभर्सल बेसिक इन्कम कन्सेप्ट आएको थियो कुन लेभलसम्म जाने भनेर। हाम्रो फेरि यो भन्ने बित्तिकै अहिलेको चाहिँ यो 16% गरिबीको रेखा भन्ने बित्तिकै त्योभन्दा माथिका मान्छेहरूको अवस्था पनि कमजोरै छ। त्यसले गर्दा यसलाई चाहिँ हामीले पर्चेसिङ पावर प्यारिटीबाट चाहिँ हेरेर एउटा स्केल त तय गर्नुपर्छ होला, अथवा $1.25 अ डेको चाहिँ यो जुन गरिबीको निरपेक्ष गरिबीको हाम्रो सीमा छ त्यसलाई नमानिकन $2 अ डेमा जानुपर्छ होला होइन। $2 अ डे लाई चाहिँ गरिबीको सूचक मानेर जानुपर्छ होला। कसरी कार्यान्वयन गर्ने भन्नेमा चाहिँ तपाईँहरूलाई मैले भनेको थिएँ नि, तपाईँ फलान ठाउँको सहसचिव हुनुभयो भने यसरी गर्छु भनेर लेख्नुपर्छ होला। सो ब्राजिलले बोल्सा फ्यामिलियामा के गर्दो रहेछ भने चाहिँ म 2-3टा कन्डिसन राखेको छ। एउटा सिधै चाहिँ तपाईँको चाहिँ के अरे बच्चाले चाहिँ भ्याक्सिनेसन भएकै हुनु पऱ्यो। बच्चालाई खोप नलगाउने परिवारले बोल्सा फ्यामिलियाको सुविधा पाउँदैन, किनकि आदिवासीहरू धेरै भएको हुनाले, सानसाना आदिवासीहरू भएको हुनाले यो गरेको होला, राज्यको पहुँचमा उनीहरू आओस्, बच्चाहरू कम्तीमा भ्याक्सिनेट होस् भनेर। चिल्ड्रेन मस्ट इनरोल्ड एन्ड एटेन्ड द स्कुल। बच्चा स्कुलमा इनरोल भएको पनि हुनुपर्छ, बच्चा स्कुलमा एटेन्ड गरिरहेको पनि हुनुपर्छ। हेर्नु त कति सजिलो छ, कति राम्रो छ होइन। तिमीले तिम्रो बच्चालाई स्कुल भर्ना गरेनौ या बच्चा तिम्रो स्कुलमा नियमित गइरहेको छैन भने तिमीले बोल्सा फ्यामिलियाको सुविधा पाउँदैनौ भनेपछि त समेटिहाल्यो होइन। त्यसपछि चाहिँ यसलाई चाहिँ स्कुलको एब्सेन्सको रेट कस्तो छ त्यो हेरेर चाहिँ यसलाई एप्रुभ र डिसएप्रुभ गर्दा रहेछन् होइन। त सर्टेन लेभलभन्दा बढी एब्सेन्ट भएको बच्चाको फ्यामिलीले चाहिँ यो पाउँदो रहेछ। अझ 2टा मात्रै रहेछ इन्डिकेटर, ल भ्याक्सिनेसन, स्कुल इनरोलमेन्ट, त्यसरी चाहिँ गर्दो रहेछ। अनि त्यसपछि यसले चाहिँ के गर्यो अरे भने त्यहाँको अलिकति तिनीहरूको अध्ययनबाट हेर्दाखेरि चाहिँ रिड्युस दि सर्ट टर्म प्रोपर्टी होइन। तुरुन्तै यसले चाहिँ स्ट्राटेजी चाहिँ सर्ट टर्म प्रोपर्टी घटाउने, किन डाइरेक्ट क्यास ट्रान्सफर भयो। अनि लङ टर्ममा चाहिँ ह्युमन क्यापिटल बढाउने, यो त भइ नै हाल्यो। शिक्षा स्वास्थ्य राम्रो भएपछि त मानवीय पुँजी बढ्ने भइहाल्यो। यो चाहिँ संसारकै सबैभन्दा ठुलो प्रोग्राम, लार्जेस्ट प्रोग्राम इन द वर्ल्ड अहिलेसम्म। यो चाहिँ प्रेसिडेन्ट लुलाले ल्याएको हो। अहिलेको जायर बोल्सोनारोले पनि यसलाई कन्टिन्यू गरेको जस्तो लाग्छ साथीहरू, यु क्यान भेरिफाई इट होइन। तर चाहिँ प्रेसिडेन्ट लुलाको अत्यन्तै पपुलर कार्यक्रम हो। हालाकि उनको पछि अर्को कारणले उनको स्टेप डाउन भयो पोलिटिक्सबाट, तर दिस इज भेरी फाइन कार्यक्रम है। लार्जेस्ट प्रोग्राम इन द वर्ल्ड। 12 मिलियन फ्यामिलीज रिसिभ द फन्ड्स। 12 मिलियन, 1,20,00,000 परिवारले चाहिँ यसको सुविधा पाउँछन्। 44 मिलियन पिपुल आर बेनिफिटेड भनेपछि 4,40,00,000ले चाहिँ यसको सुविधा पाइरहेको छन्। 26% पपुलेसन इज कभर्ड। अनि त्यसपछि सिटिजन कार्ड इस्यु गर्छ। कसरी गर्दो रहेछ भने सिटिजन कार्ड इस्यु गर्दो रहेछ, ट्रान्सफर टु द फिमेल हेड अफ दि हाउस होल्ड भनेपछि कुनै पनि परिवारको महिला सदस्यको नाममा पठाइदिँदो रहेछ। किन पुरुषको त जहाँसुकै समस्या रहेछ संसारैभरि। दुध बेचेर बेलुका चाहिँ दुध बेचेको पैसाले बेलुका रक्सी खाँदै हल्लिँदै घर आउने त हाम्रो पनि देखिरहेकै छौँ हामीले होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यस्तो नहोस् भनेर पुरुष सदस्यको चाहिँ त्यो मेल हाउस होल्डको उसमा दियो भने त रक्सी खाइदिन्छ भनेर होला, अथवा चाहिँ अरू चिजमा खर्च गरिदिन्छ भनेर होला होइन।
उनीहरूले पनि करिब करिब हाम्रै जस्तो सोसियो इकोनोमिक कन्डिसन त हो। अब चाहिँ दक्षिण अमेरिकाको पनि धनी छन् अब ठुल्ठुलो सहरहरूमा होइन, रियोमा, त्यसपछि चाहिँ साम्पाउलोमा। तर चाहिँ अब अरू ग्रामीण बस्ती त हाम्रै जस्तो होला। त्यसले गर्दा फिमेल हाउस होल्डको चाहिँ महिलाहरू बढी रेस्पोन्सिबल हुन्छन् परिवार चलाउनेमा, त्यसमा चाहिँ दुविधै छैन। अनि त्यसपछि यो डेबिट कार्ड जस्तो हुँदो रहेछ होइन, क्यास झिक्न पनि मिल्ने होला, सपिङ मलमा गएर सपिङ गर्न पनि मिल्यो, कसैको चाहिँ रेगुलर आफूले सामान ल्याइरहेछ भने त्यसलाई पेमेन्ट गर्न मिल्यो। यसले गर्दाखेरि चाहिँ सिधै क्यास ट्रान्सफर भएको हुनाले नो ब्युरोक्रेसी, नो करप्सन, नो एडमिनिस्ट्रेसन कस्ट भनेपछि चाहिँ तपाईँको बिचमा चाहिँ तपाईँको बिचौलिया खर्च त केही आउँदै आएन, सिधै जति चाहिँ हामीले विनियोजन गऱ्यौँ त्यति सर्लकै जनताको हातमा पुग्यो। त्यसपछि चाहिँ यसमा अहिले त अनलाइनबाट पनि ट्रान्सफर गर्दा रहेछन्। यो चाहिँ 0.5% अफ जिडिपीले पुगेको रहेछ होला। ब्राजिलको जिडिपी कति स्ट्रङ र 26% जनतालाई यत्रो क्यास ट्रान्सफर गर्दा 0.5% अफ जिडिपीले पुग्दो रहेछ। हाम्रो भनेको 70 अरब, हाम्रो पनि 38 अरबको चाहिँ जिडिपीको कुरा के अरे 3800 अरबको जिडिपीको कुरा गऱ्यो भने 38 दुना 72 होइन, 70 अरब 69 अरब त्यही वर्ष हाम्रो सामाजिक सुरक्षामा पैसा छ भनेपछि त्यही पैसाले पुग्ने देखियो ब्राजिलको सिनारियोमा। हाम्रो यहाँ के हुन्छ अब एनालिसिस गर्नु पर्यो, यो चाहिँ हामीले गर्नु पर्यो, योजना आयोगले गर्नु पर्यो। यो स्टडी चाहिँ यो भनौँ न अलिकति टेक्निकल लेभलमा चाहिँ यसको स्टडीहरू गरिदिनु पर्यो। र चाहिँ 2.5% अफ एक्सपेन्डिचर, जिडिपीको चाहिँ 0.5%, 2.5% अफ एक्सपेन्डिचर हुँदो रहेछ। यसले गर्दाखेरि चाहिँ इनइक्वालिटीलाई चाहिँ 20% रिड्युस गर्यो भनेको छ, चाइल्ड लेबर चाहिँ रिड्युस भयो भनेको छ, सुसाइडको रेटहरू घट्यो भनेको छ, र इकोनोमीमा अर्थतन्त्रमा गतिशीलता आयो भनेको छ। यहाँहरूलाई थाहा छ कि छैन, केही दिन अगाडि भारतको अर्थमन्त्री निर्मला सीतारमणले भारतको हरेक कर्मचारीको हातमा, सबै चाहिँ तपाईँको नेसनल्ली स्यालेरी पाउने सबै कर्मचारीको हातमा चाहिँ ब्याङ्क खातामा या हातमा भनौँ न अहिलेलाई 10,000 क्यास, त्यो पनि ऋणमा दिने। त्यहाँ त अनुदान दिन सकेन गभर्मेन्टले, ठुलो के भएर हो, पैसा नभएर हो या कर्मचारीको सङ्ख्या ठुलो भएर हो, 10,000 ऋण दिने र कति किस्तामा कटाउने भनेर भनेको छ, ताकि अहिलेको कोभिड पछि अलिकति इकोनोमी मोबिलिटी ल्याउनको लागि। भनिसकेपछि यसरी जाने क्यास ट्रान्सफरले इकोनोमी मोबिलिटी आउँदो रहेछ। त्यहाँ चाहिँ अर्थमन्त्रीज्यूको चाहिँ कार्यक्रममा पनि यो चाहिँ जिएसटी यदि भन्दा घटीको चाहिँ किन्न नपाइने भनिसकेपछि ग्रोसरी नै किन्ने खालको, तपाईँले चाहिँ लत्ता कपडा त्यसपछि दाल चामलै किन्ने खालको चाहिँ कार्यक्रममा खर्च गर्ने गरी ट्रान्सफर गर्न खोजिरहेको छ इन्डियामा पनि। यसरी त्यो सायद पोस्ट कोभिड हाम्रो लागि पनि त्यो स्ट्राटेजी उपयुक्त हुनसक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ इकोनोमीमा पनि मोबिलिटी आउने। त्यसले गर्दा मैले युनिभर्सल बेसिक चाहिँ तपाईँको चाहिँ इन्कमको कुरा गरेँ साथीहरू। युनिभर्सल बेसिक इन्कमको कुरा सुन्दा यहाँहरूलाई अलिअलि हाँसो पनि लाग्यो होला, यो सम्भव छ त जस्तो पनि लाग्यो होला। र मैले एउटा इक्जाम्पल बोल्सा फ्यामिलिया ब्राजिलको एकदमै सक्सेसफुल प्रोग्राम लिएर आएको छु। यो चाहिँ तपाईँको के अरे यो चाहिँ के अरे डफ्लोहरूले चाहिँ गरेको त्यो ऱ्यान्डमाइज कन्ट्रोल ट्रायलमा दाल बाँडे जस्तो चाहिँ यसो सानो ठाउँमा एउटा बस्तीमा गएर 200-500लाई चाहिँ तपाईँको चाहिँ नमुना एउटा स्याम्पलिङ गरेर गरेको अध्ययन होइन। ये 12 मिलियन चाहिँ तपाईँको हाउस होल्डले सुविधा पाइरहेछ, 44 मिलियन पिपुल चाहिँ बेनिफिटेड छ भनेपछि लार्जेस्ट प्रोग्राम इन द वर्ल्ड भनेपछि तपाईँले बुझि नै हाल्नुभयो। त्यसले गर्दा हामी सकिन्छ, हामीले सोच्नुपर्ने भयो। हामी युनिभर्सल बेसिक इन्कममा जाउँ, त्यसपछि बोल्सा फ्यामिलियाको मोडलमा जाउँ, र यो मोडलमा गएर चाहिँ ठ्याक्कै त्यही कन्डिसन महिला हाउसहोल्डको महिला मेम्बरको नाममा चाहिँ पैसा पठाइदिने, बच्चाको स्कुल इनरोलमेन्ट, बच्चाको भ्याक्सिनेसन र बच्चाको स्कुलको कन्टिन्युएसन 3टा शर्त राखिदिने, अलिअलि ज्येष्ठ नागरिकको उपचार, बाबुआमाको उपचार पनि राखिदिने, किन बाबुआमालाई फेरि परित्यक्त गर्लान्, फेरि बाबुआमाको चाहिँ सामाजिक सुरक्षा दिन नसकिने हुँदा त्यो ज्येष्ठ नागरिकहरूले चाहिँ आफूलाई आफ्नो सुविधा कटौती भनेर ठान्लान्, बाबुआमालाई पनि हेला गर्न पाइने। 2-4 इन्डिकेटर थपेर फेरि धेरै जटिल पनि नबनाऊ ताकि मोनिटरिङ गर्न सजिलो होस्। त्यसले गर्दा युनिभर्सल बेसिक इन्कममा हामी गयौँ भने हाम्रो अरू कयौँ क्षेत्रको सोसल प्रोटेक्सन चाहिँ आउटकम भएका प्रोग्रामहरू हामीले खारेज गर्न सकिन्छ। हामीले चाहिँ गरिबी निवारणको एउटा भिडियोमा म तपाईँहरूलाई भनौँला गरिबी निवारण हाम्रोमा प्रोग्राम पल्युसन कस्तो भयो भनेर होइन। त्यो कारणले गर्दाखेरि चाहिँ साथीहरू अलिकति थिङ्क बिग है, अब थिङ्क इनोभेटिभ, त्यो हिसाबले चाहिँ अलिकति नयाँ अलिक सृजनशील हिसाबले चाहिँ लेख्नै पर्छ परीक्षामा। तर अव्यवहारिक र हावादारी कुरा पनि लेख्नु भएन। यी चिजहरू चाहिँ मलाई चाहिँ लाग्छ हाम्रो सोसियल सेक्युरिटीको सेक्टर र सोसियल प्रोटेक्सनको सेक्टरमा हामीले धेरै रिफर्म गर्नुपर्ने छ। सोसियल सेक्युरिटी नयाँ विषय हो, सोसियल प्रोटेक्सन हामीले वर्षौँदेखि गरिआएका छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ अलिक सोसल क्यापिटल हाई भएको हाम्रो समाज हो। कुनै घरमा चाहिँ कोही व्यक्ति मर्दाखेरि चाहिँ घिउ चामल लिएर चाहिँ हामी किन जान्छौँ भन्नु त, आजकल फलफुल सलफुल लिएर जाने भने पनि परम्परागत रूपमा हामी घिउ चामल भन्छौँ। त्यो भनेको सोसल प्रोटेक्सन हो नि त। तपाईँ कसैले दिएको चाहिँ राज्यले त्यति बेला हेर्थेन, राज्यले चाहिँ कहीँबाट केही सहयोग गर्थेन हिजोका दिनमा। त्यसले गर्दाखेरि चाहिँ आफ्ना छिमेकीले, आफ्ना साथीभाइले, आफ्ना आफन्तले गरेको सोसल प्रोटेक्सन कार्यक्रम होइन र त्यो। इभन चाहिँ अब कयौँ हाम्रो गाउँघरतिर के चलन थियो भने कसैले घर बनायो भने
यसो चाहिँ रुखहरू अलि राम्रा भएकाहरूले यसो काटसाटहरू दिने त्यस्ता खालका एक्जाम्पलहरू। कोही चाहिँ भतिजोहरूले घर बनायो भने ठुलो बुवा काकाहरूले चाहिँ त्यस दिस थिङ्स आर होइन। अब झारा लाउने भनेर कुलोहरू चाहिँ सरसफाइ गर्थ्यौँ हामीहरू, स्कुलका मैदानहरू सरसफाइ गर्थ्यौँ। भनिसकेपछि दिस थिङ्स आर दिस वेयर अन्डर सोसल प्रोटेक्सनका स्किमहरू हुन्, सोसल सेक्युरिटीका स्किमहरू हुन्। हिजोदेखि हाम्रो समाजमा इनबिल्ट त थियो, त्यसलाई कतिपय कुरालाई अहिले हामीले लिगलाइज गरेका छौँ, कतिपय कुरालाई मोनिटाइज गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ अब अहिले अलिकति पैसामा गएर चाहिँ पैसाको आर्थिक रूपमा चाहिँ यो अगाडि बढेको छ र पनि यी चिजहरू कन्टिन्यू भएका छन्। यसलाई रिफर्म गर्दै लैजाउँ, यसमा चुहावट हुन नदिउँ, दोहोरोपन हुन नदिउँ। पाएँ खाएँ कसैले नभनिदिने, राज्यको विनियोजन भएको भए, राज्यको स्रोत खर्च भएको भए ठ्याक्कै चाहिँ हामीले चाहिँ मेजर गर्न सक्ने गरी चाहिँ आउटकमको लेभलमा नआइदिने। यो समस्याबाट हामी पनि ग्रसित छौँ। त्यसले गर्दा वाइ नट भोलि चाहिँ यस्तै तरिकाले अस्तव्यस्त विद्यालय रहने हुन् भने त सम्पूर्ण चाहिँ विद्यालय क्षेत्रमा गरेको खर्च कटाएर सर्लकै हरेक परिवारलाई अनुदान हालिदिए भएन। यस्तै तरिकाले स्वास्थ्य सेवा चल्ने हो भने त स्वास्थ्य क्षेत्रको सबै बजेट कटाएर चाहिँ हरेक हाउसहोल्डलाई अनुदान हालिदिए भएन। हाम्रै संसदमा उभिएर एकजना चाहिँ नेताले, एकजना चर्चित राष्ट्रिय नेताले भन्नुभयो, यो कृषि मन्त्रालयले कृषकको चाहिँ उत्पादकत्वमा कति बढायो मलाई परीक्षण गर्न मन छ, कृपया 5 वर्ष कृषि मन्त्रालय बन्द गरेर हेरौँ र नेपालको उत्पादन बढ्यो कि घट्यो मूल्याङ्कन गरौँ त भन्नुभयो। भनिसकेपछि छलफल बहसमा यी चिजहरू ल्याउन सकिन्छ, विषयहरू आएका छन्। त्यो हिसाबले चाहिँ जाउँ साथीहरू। सामाजिक सुरक्षा र सामाजिक संरक्षणलाई मैले यो दुईवटा भिडियोमा एउटैमा समेट्न सकिनँ, मेरो पनि बोल्दा बोल्दै अलि धेरै बहकिने बानी छ। त्यसले गर्दाखेरि चाहिँ यो दुईवटा भिडियोमा मैले समेटेको छु। अर्को विषय चाहिँ म हाम्रो अलिकति यो ट्रेडको पाटो, हाम्रो चाहिँ अलिकति अन्तर्राष्ट्रिय व्यापार, जसले हाम्रो व्यापार असन्तुलनमा चाहिँ हामीलाई एकदमै तपाईँको ठुलो आर्थिक अर्थतन्त्रको एउटा ठुलो टाउको दुखाइको विषय बनेको छ। यसका इस्युहरू लिएर आउँछु र त्यसलाई कसरी मिनिमाइज गर्न सकिन्छ, यसमा हाम्रो सम्भावना कति छ, हामीले चाहिँ एकदमै व्यापार सन्तुलनमा लान सक्ने सम्भावना कति छ, यसमा कनेक्टिभिटीका विषयहरू, त्यसपछि बोर्डर रिफर्मका विषयहरू, एफडिआई आउनलाई यसले कति योगदान गरेको छ, कति योगदान गरेको छैन, हाम्रो ट्रेड रिलेटेड क्यापेसिटीहरू कसरी चाहिँ हामी व्यवस्थित गर्न सक्छौँ लगायतका विषयहरू समेटेर म अर्को भिडियोमा आउँला। यो भिडियोबाट साथीहरू यहाँहरूलाई कस्तो लाग्यो, सुझावहरू दिइरहनु भएको छ। यहाँहरूको सुझावको मैले फेरि पनि अपेक्षा गरेको छु। मलाई बिदा दिनुहोस्। हस्, धन्यवाद, नमस्कार साथीहरू।